नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 मा ग्रामीण स्वावलम्बन विकास केन्द्रले 255 घर निर्माण गरिरहेको छ। हालसम्म 95 घरधुरीले उक्त संस्था मार्फत तेस्रो किस्ता पाएका छन् भने 218 घर परिवारले पहिलो र 194 घरधुरीले दोस्रो किस्ता पाएका छन्। नुवाकोट जिल्लामा सुरक्षित र प्रकोप प्रतिरोधात्मक समुदाय निर्माण गर्ने र भूकम्प पुनर्निर्माणमा सहयोग गर्ने उद्देश्यले घर निर्माण सुरु गरेको ग्रामीण स्वावलम्बन विकास केन्द्रले जनाएको छ। परियोजनाले घर निर्माण सँगसँगै शौचालय, पानी उपभोक्ता, पुनर्ताजकी समिति, पानी परीक्षण तालिम लगायतका कामहरू गर्दै आएको छ। केन्द्रले गाउँपालिकाको वडा नम्बर 1 मा 255 घर निर्माण गर्ने जनाए तापनि पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 मा जम्मा 218 घर मात्र रहेको छ। हाल वडा नम्बर 1 मा रहेका सबै घरधुरीमा ग्रामीण स्वावलम्बन केन्द्रले काम गर्दै आएको छ। बाँकी कुन वडामा घर निर्माण गर्ने भन्ने बारेमा अन्यल रहेको छ। गाउँपालिकाका प्रमुख रमेश तामाङका अनुसार अन्य वडाहरूमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत अनुदान रकम लिएर घर निर्माण सुरु भइसकेकाले बाँकी घरधुरी छनौटमा समस्या रहेको बताए। वडा नम्बर 1 मा सबै घर निर्माण सम्पन्न भए पश्चात अन्य वडामा घर निर्माण गर्न नसकेकाहरूको हकमा गाउँपालिकाले निर्णय गरी घर निर्माणको जिम्मा दिन सक्ने गाउँपालिकाका अध्यक्ष तामाङले बताएका छन्।